नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अल्पमतमा परेपछि लुम्बिनीका मुख्यमन्त्री पोखरेलको राजीनामा, नयाँ सरकार गठन प्रक्रिया सुरु, माओवादी र कांग्रेस बीच नेतृत्वमा आलो पालो, एमालेको विवादले ओली कमजोर बन्दै। कोरोना संक्रमण दर घट्न सकेन। विगत 24 घण्टामा 24% संक्रमण, 30 जनाको मृत्यु। परीक्षा दिइरहेका विद्यार्थीलाई खोप लगाइदिने सरकारको निर्णय। कोरोना परीक्षणमा उपकरणको अभाव र खोपको व्यवस्था नहुँदा युएईद्वारा नेपाली श्रमिक अस्वीकार, सरकारको लापरवाहीले कामदारहरू विमानस्थलबाटै घर फर्कन बाध्य। देशका प्रमुख दलहरूमा नेताको स्वार्थ हावी हुँदा संकटको भुमरीमा एमाले फुटको साइत कुर्दै, कांग्रेसमा वैधानिकताको बहस, माओवादीको संरचना ध्वस्त, जसपा पनि भद्रगोल। तरकारी तथा फलफूलमा विषादीको मात्रा अत्यधिक, प्रभावकारी परीक्षण नहुँदा जनस्वास्थ्यमाथि गम्भीर खेलवाड, वैज्ञानिक चेक जाँचको व्यवस्था गर्नु उपभोक्ताको माग। तालिबान सशस्त्र समूहले अफगानिस्तानको 1/4 भन्दा बढी प्रान्तीय राजधानीहरू कब्जा गरेको, सरकार संकटमा, कार्यवाहक अर्थमन्त्रीद्वारा राजीनामा। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सार्वजनिक गरेको T20 को नयाँ वरियतामा नेपालका 4 खेलाडी समावेश, T20 तर्फ 12औं र 1 दिवसीयको 16औं स्थानमा यथावत। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिएका छन्। प्रदेश प्रमुख अमित शेरचनले राजीनामा स्वीकृत गरेर नयाँ सरकार गठनका लागि आह्वान गरेका छन्। कांग्रेस, माओवादी, जसपा, राजमो सहितको विपक्षी गठबन्धनले माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसीलाई भावी मुख्यमन्त्रीका रूपमा प्रस्ताव गरेको छ। 8 महिना केसी र बाँकी 8 महिना नेपाली कांग्रेसका वीरेन्द्र कनौजियाले सरकारको नेतृत्व गर्ने सहमति भएको छ। एक रिपोर्ट। प्रदेशसभामा अल्पमतमा परेका मुख्यमन्त्री पोखरेलले विशेष अधिवेशन सुरु हुनु अगावै राजीनामा दिएका हुन्। बुधबार मात्रै लुम्बिनी प्रदेशको मुख्यमन्त्रीबाट राजीनामा दिएका शंकर पोखरेलले प्रदेशको साझा मनोवैज्ञानिक स्थापित गर्ने र गर्व गर्न लायक प्रदेश राजधानी बनाउने आफ्नो सोच अधुरै छाड्न बाध्य भएको बताएका छन्। राजीनामापछि प्रदेश मन्त्रालयका सचिवसँग आफ्नो कार्यकालमा गरेको कामबारे जानकारी गराउँदै पोखरेलले अगाडि सारिएका योजना पूरा गर्न नयाँ बन्ने सरकारलाई सघाउन आग्रह समेत गरे। मुख्यमन्त्रीका रूपमा प्रदेश अगाडि सारिएका अधिकांश योजना पूरा गर्न सफल भए पनि नमुना र गर्व गर्न लायक प्रदेश बनाउने योजना बीचमै रहेको उनले बताए। स्टेसन निर्माण गर्ने योजनाका साथ अगाडि बढ्ने प्रयास गर्यौं र हामीले एउटा नयाँ अवधारणा, ओपन थिएटरको अवधारणा, जसलाई हामीले सांस्कृतिक डबली भनेका छौं, त्यो अवधारणा अन्तर्गत काम अगाडि बढाएका छौं। त्यस अन्तर्गत तानसेनमा, नुवाकोटमा र दाङको घोडदौरामा 3वटा ठाउँमा हाम्रा ओपन थिएटरहरू निर्माण भएका छन्, जसलाई स्वाभाविक रूपमा हामीले चाहिँ पहाडी एउटा पर्यटन प्रवर्धनको दृष्टिकोणले चाहिँ नयाँ बिन्दुहरूको विकास गर्ने खालको सोच अन्तर्गत अगाडि बढेका छौँ। दाङ क्षेत्र नम्बर 2-1बाट प्रदेशसभा सदस्यमा निर्वाचित पोखरेल 2074 साल फागुन 3 गते पहिलो पटक र गत वैशाख 19 गते दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएका थिए। यसैबीच लुम्बिनी प्रदेश प्रमुख अमित शेरचनले नयाँ सरकार गठनका लागि आह्वान गरेका छन्। आज सूचना जारी गर्दै 24 घण्टाभित्र सरकार गठनका लागि दललाई आह्वान गरेका हुन्। प्रदेश प्रमुखले 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रदेशसभा सदस्यलाई दाबी पेश गर्न भोलि अपराह्न 3 बजेसम्मको म्याद दिएका हुन्। त्यसैगरी आजै लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशनको बैठकमा मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव पेश भएको छ। बैठकमा सत्तापक्ष भने अनुपस्थित थियो। नेपाली कांग्रेसका नेता वीरेन्द्र कुमार कनौजियाले अविश्वासको प्रस्ताव पेश गरेका हुन्। कांग्रेस, माओवादी, जसपा, राष्ट्रिय जनमोर्चा सहितको विपक्षी गठबन्धनले माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसीलाई भावी मुख्यमन्त्रीका रूपमा प्रस्ताव गरेको छ। हाम्रो गठबन्धन बीच भएको जुन जेन्टलमेन अन्डरस्ट्यान्डिङ छ त्यो हामी पारदर्शी गरेका छौँ। कुनै लुकी छिपी गरे होइन। त्यो सत्ता साझेदारी गर्नु, एउटा मिनिमम कमन प्रोग्राम अन्तर्गत एउटा सत्ता साझेदारी गर्नु, कुनै लोलुपता होइन, पदको लोलुपता होइन। यो जिम्मेवारीपूर्ण काम हामीले गरेका छौँ। कमसेकम 2टा सत्ता साझेदारको मेजर दल छौँ। दुईटैको साझा समझदारीबाट हामीले सत्ता सञ्चालन गर्ने एउटा सहमति गरेका छौँ। यो सत्ता लोलुपता भने तपाईँ यो अर्थमा नपरिभाषित त्यसलाई गर्नुहोस्।
मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध परेको अविश्वास प्रस्तावमाथि छलफलका लागि सुरु भएको लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन स्थगित भएको छ। विशेष अधिवेशन चल्दै गर्दा मुख्यमन्त्री पोखरेलले राजीनामा दिएपछि अधिवेशन स्थगित भएको हो। बैठकमा प्रदेश प्रमुख कार्यालयबाट प्राप्त मुख्यमन्त्रीको राजीनामा सम्बन्धी पत्र पढेर प्रदेशसभा बैठक स्थगित भएको हो। यता सर्वोच्च अदालतले लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन विरुद्ध परेको रिट संवैधानिक इजलासमा पठाउन आदेश दिएको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको इजलासले मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध परेको अविश्वास प्रस्तावमाथि छलफल गर्न बोलाएको विशेष अधिवेशन रोक्नमा गर्दै परेको रिटमा गम्भीर संवैधानिक व्याख्याको प्रश्न देखिएको भन्दै संवैधानिक इजलासमा पठाउन आदेश दिएको छ। कुनै समय संघ र 7 प्रदेशमध्ये 4 प्रदेशमा नेकपा एमालेको सरकार थियो। केन्द्रमा केपी ओली प्रधानमन्त्री अनि 4वटा प्रदेशमा उनी ओली निकट नेताहरू मुख्यमन्त्री थिए। तर अहिले ओली बाहिरिसके। उनी निकट मुख्यमन्त्रीहरू पृथ्वी सुब्बा गुरुङ र शंकर पोखरेलको पनि बहिर्गमन भएको छ। बाँकी 2 प्रदेशमा पनि ओली निकट मुख्यमन्त्री सुरक्षित छैनन्। ओलीको दम्बका कारण सत्ता गुमाउनु परेको टिप्पणी हुने गरेको छ। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2074 सालमा दोस्रो पटक सत्तारोहण गर्दा प्रतिनिधि सभामा झण्डै 2/3 बहुमत थियो। त्यसबेला नेकपा माओवादी केन्द्रसँगको एकतापछि केन्द्रमा झण्डै 2/3 अनि 7 मध्ये 6 प्रदेशमा नेकपाको सरकार थियो। तर ओलीको एकलौटी र दम्भका कारण नेकपा नै विभाजनको स्थितिमा पुग्यो। सर्वोच्च अदालतले एमाले र माओवादी बिउत्याएपछि ओली कमजोर हुन थाले। बेलैमा सच्चिन नसक्दा ओलीले केन्द्रको सरकारको नेतृत्व गुमाउनु पुगे भने प्रदेश सरकारहरूमा पनि उनी कमजोर बन्दै गए। पार्टी विवादको असरले एकपछि अर्को धक्का खेपिरहेको एमालेले आज लुम्बिनी प्रदेशमा सरकार गुमाउनु परेको छ। अविश्वासको प्रस्ताव पारित हुने अवस्था देखिएपछि मुख्यमन्त्री शंकर पोखरेलले दिएको राजीनामा प्रदेश प्रमुखले स्वीकृत गरिसकेका छन्। यससँगै प्रदेशमा एमाले नेतृत्वको दोस्रो सरकार ढलेको छ। यसअघि ओलीकै विश्वास पात्र पृथ्वी सुब्बा गुरुङले गण्डकी प्रदेश सरकारको नेतृत्वबाट हात धुनु परेको थियो। 2 प्रदेशको नेतृत्व गुमाएको एमालेको ओली पक्षले कर्णाली सरकारबाट पनि बाहिरिनु पर्यो। अब ओलीका विश्वास पात्रहरू शेरधन राई प्रदेश 1 मा र बागमती प्रदेशमा डोरमणी पौडेल मुख्यमन्त्री कायमै छन्। तर एमाले भित्रको माधव नेपाल पक्षलाई मिलाउन नसकेको अवस्थामा ती 2 प्रदेशबाट पनि ओली बाहिरिनु पर्ने अवस्था नआउला भन्न सकिँदैन। कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर साईलाई हटाउने प्रयासमा एमालेकै 4 सांसद बाधक बनेसँगै कर्णालीमा पनि ओली पक्षीय एमालेको सरकार टिक्न सकेनन्। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा पनि सरकार बदल्ने एमालेको प्रयास सफल हुन सकेन। एमाले केन्द्रले मुख्यमन्त्री त्रिलोचन भट्टका विपक्षमा मतदान गर्न निर्देशन दिए पनि नेपाल पक्षका 17 जना सांसदले त्यसको उल्लङ्घन गर्दै पक्षमा मतदान गरेपछि भट्टको सरकार जोगिएको थियो। एक्लै बहुमतमा हुँदाहुँदै पनि पार्टीभित्रको कहलका कारण एमालेले त्यहाँ पनि प्रदेश सरकारको नेतृत्व गर्ने मौका गुमाउन पुगेको थियो। यसरी अहंकार र पार्टीलाई एकजुट बनाउन नसक्दा बचेका 2 प्रदेश नम्बर 1 र बागमती प्रदेशमा पनि कुन दिन र कतिखेर भुइँचलो आउने हो त्यो भने हेर्न बाँकी छ। तर एमाले भित्रको आन्तरिक किचलो र कलहकै कारण एमालेले आफ्नो सरकार आफै ढाल्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। विगत 24 घण्टामा 3481 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। परीक्षण गरिएका मध्ये करिब 24% संक्रमण देखिएको छ। यही अवधिमा 1885 जना संक्रमण मुक्त हुँदा 30 जनाले ज्यान गुमाएका छन्। एक रिपोर्ट। पछिल्लो केही दिन यता नेपालमा कोरोना भाइरस संक्रमण दर बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा 3481 जनालाई संक्रमण पुष्टि भएको छ। 16656 जनामा परीक्षण गर्दा पीसीआर विधिबाट 10707 र एन्टिजेन विधिबाट 5749 जनाको परीक्षण गरिएको थियो। पीसीआर विधिबाट 2616 र एन्टिजेन विधिबाट 865 जनामा संक्रमण पुष्टि भएको हो। यो संख्या मंगलबारको भन्दा कम रहे तापनि संक्रमण दर उच्च नै रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बताए। परीक्षण गरिएको मध्ये 24% अर्थात् प्रत्येक 4 मध्ये 1 जनालाई संक्रमण पुष्टि भइरहेको छ।
16,656 जना परीक्षण गरेमध्ये आरटीपीसीआर विधिबाट 2,616 र एन्टिजेन विधिबाट 865 गरी कुल 3,481 जना संक्रमितहरू देखिनु भएको छ। हिजोको भन्दा यो कम तथ्याङ्क हो, तर विगतका केही दिनभन्दा यो बढी नै हो, बढ्दै क्रममै रहेको देखिन्छ। मंगलबार 4,904 जनालाई संक्रमण पुष्टि भएको थियो। बुधबार काठमाडौँ उपत्यकामा 664 जना संक्रमित थपिएका थिए। काठमाडौँमा 663, ललितपुरमा 192 र भक्तपुरमा 109 जनामा संक्रमण पुष्टि भएको हो। नेपालमा हालसम्म पीसीआर विधिबाट 7,23,296 जना र एन्टिजेन विधिबाट 72,065 जनामा संक्रमण पुष्टि भइसकेको छ। नयाँ संक्रमित थपिएसँगै देशभर 38,033 जना सक्रिय संक्रमित रहेका छन्। यो संख्या 5.1% हो। त्यसमध्ये 34,813 जना होम आइसोलेसन र 3,220 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 796 जना सघन उपचार कक्ष र 184 जना भेन्टिलेटरमा उपचार भइरहेको छ। सक्रिय संक्रमितको संख्या कुल 38,033 जना रहेको छ। उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ हामी। यो 38,033 जना मध्ये संस्थागत आइसोलेसनमा जम्मा 3,220 जना हुनुहुन्छ। त्यसमध्ये सघन उपचार कक्ष अथवा आइसियुमा 796 जना र भेन्टिलेटरमा 184 जना हुनुहुन्छ। उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना हामी गरौँ। त्यसैगरी संस्थागत क्वारेन्टाइनमा 379 हुनुहुन्छ भने 34,813 जना घरमै एकान्तवास अथवा होम आइसोलेसनमा हुनुहुन्छ। यही अवधिमा थप 1,885 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कुल संक्रमित मध्ये हालसम्म 6,75,083 जना संक्रमण मुक्त भइसकेका छन्। नेपालमा निको हुने दर 93.4% रहेको छ। पछिल्लो 24 घण्टामा थप 30 जनाको कोभिड-19 संक्रमणबाट मृत्यु भएको छ। 1.5% मृत्युदर रहेको नेपालमा 10,108 जनाले ज्यान गुमाइसकेका छन्। बुधबारसम्म 45,70,553 जनाले खोपको पहिलो मात्रा र 28,88,360 जनाले पूर्ण मात्रा लगाइसकेका छन्। गत 24 घण्टामा 1,95,211 जनाले खोप लगाएका छन्। कोरोना महामारी दिनानुदिन बढ्दै जाँदा त्रिभुवन विश्वविद्यालयले धमाधम परीक्षा सञ्चालन गरिरहेको छ। परीक्षा स्थगित गर्न माग गरिए पनि सरकारले भने विद्यार्थीलाई कोरोना विरुद्धको खोप दिने तर परीक्षा स्थगित नगर्ने भएको छ। एक रिपोर्ट। केही समय यता दैनिक कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढेसँगै राष्ट्रिय परीक्षा बोर्डले 31 गतेबाट सुरु गर्ने भनिएको 12 कक्षाको परीक्षा स्थगित गर्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 12 कक्षाको परीक्षा स्थगित गर्न सिफारिस गरेको थियो, तर त्रिवीले सञ्चालन गरेको परीक्षा भने स्थगित नगर्ने निष्कर्षमा सरकार पुग्यो, जसले गर्दा चौतर्फी विरोध भइरहेको छ। त्रिभुवन विश्वविद्यालयका स्नातक तह र स्नाकोत्तर तहको परीक्षाहरू सञ्चालन भइरहेका छन्। परीक्षा सञ्चालन हुँदै गर्दा खासै स्वास्थ्यका मापदण्डहरू पालना भएको देखिँदैन। यद्यपि त्रिवीले परीक्षा केन्द्रमा स्वास्थ्य मापदण्ड पालना भएको दाबी गरिरहेको छ। हामी 2 जनासम्म 3 फिटको दूरीमा राख्ने, त्यस्तै गरेर सेनिटाइजर युज गर्ने, मास्कको अनिवार्य युज गराउने। हाम्रो प्रयास के हुन्छ भने केन्द्रहरूमा परीक्षा दिने लगाउने बेलामा सिसिएमसीले जुन हाम्रो नेपाल सरकारको एउटा केन्द्रीय तहको सिस्टम छ त्यसले चाहिँ दिएको निर्देशन पालना गरेर परीक्षा लिने भनेर हामी त्यसमा आफू चाहिँ हामी दिनका दिन करिब धेरै सेन्टरमा घुमेका पनि छौँ। हिजो पनि हामीले धेरै ठाउँमा घुम्न लगायौँ टिम बनाएर हैन। सेमेस्टरको परीक्षाहरूको फोटो तपाईँहरूले देख्नुभयो होला, फेसबुकहरूमा आइरहेछ हैन, गरिरहेछ। केही हदसम्म कुनै पनि ठाउँमा त्यस्तो नभएको हो। मलाई लाग्छ हामी पालना गर्न खोजिरहेछौँ, गरिरहेछौँ। परीक्षा हलमा भौतिक दूरी कायम गरिएको भए पनि परीक्षा हल बाहिर निकै भिडभाड देखिन्छ। बढ्दो संक्रमणका कारण विद्यार्थीहरूमा कोरोना महामारीको त्रास पनि देखिएको छ। विगत केही दिन यता त्रिवीका विद्यार्थीहरू अनियन्त्रित भिडभाडका कारण कोरोना महामारी बढ्ने जोखिम रहेकोले परीक्षा रद्द गर्न माग गर्दै आएका छन्। यस्तै केही विद्यार्थीहरूले भने वैकल्पिक माध्यमबाट परीक्षा लिनुपर्नेमा जोड दिएका छन्। एक्जाम दिन त मन छैन हेर्नु दिदी हैन। अब जस घरबाट बाहिर त निक्लिनु मन छैन, तर के गर्नु टियुले अब जबरजस्ती गर्छ भनेपछि अब आफ्नो फ्युचरलाई हेरेर पनि हैन। अब त्यही हो, त्यो कहिले नखोल्ने ढोकामा ढकढक लगाएर गर्दा पनि अब यस्तै हुँदो रहेछ। अब एज अ टियुले चाहिँ कस्तो एकदम ओल्ड फ्यासन म्यानरले लिइरहेको छ कि एक्जाम। अरू केयु पियु हेर्ने उनीहरूले चाहिँ सबै अनलाइन माध्यमबाट लिइरहेको छ। हाम्रो चाहिँ किन हो थाहा छैन। उहाँहरू कतिसम्मको पढे लेखा हुनुहुन्छ, माथि लेभलको चाहिँ पढेकै हुनुहुन्छ होला, तर पनि किन यस्तो यो वायत काम गर्नुभएको हो, यो चाहिँ हामी स्टुडेन्टको एकदम क्वेसन हो क्या, यो रेज भएको क्वेसन।
अब कोरोनाको टाइममा खासमा फिजिकल सबभन्दा पहिला त फिजिकल एक्जाम नलिनु हुनुपर्ने, किनभने अहिले हाम्रो नेपाल जस्तो देशमा हामीले फिजिकल सोसल डिस्टेन्सिङ गर्न सकेका छैनौँ। जे जति गरे पनि होइन सोसल डिस्टेन्सिङ अहिलेसम्म हामी अपनाएको छैनौँ। यदि कलेजको इन्टर्नलको कुरा गऱ्यो भने इन्टर्नल म्यानेजमेन्ट सही गरेको छ, तर जे पनि स्टुडेन्ट भए पनि अब अहिले नि हजुर हेर्नु न स्टुडेन्टहरू बाहिर आइरहेछ र पुरै भिडमा आइरहेछ। सोसल डिस्टेन्सिङको एउटा कन्सेप्ट नै छैन होइन। यो समग्र रूपमा हेर्नुपर्दा चाहिँ यतिखेर चाहिँ भौतिक परीक्षालाई चाहिँ अलिकति स्थगन गरेर त्यसको वैकल्पिक परीक्षाहरू चाहिँ सुरु गर्ने हो कि अहिले विभिन्न किसिमका वेबहरू पनि आइरहेछन् होइन। यसले गर्दाखेरि चाहिँ हामी विद्यार्थीको जीवनमाथि चाहिँ एकदम खेलवाड भइरहेको छ कि। यसैबीच आलोचना र जोखिमबाट पन्छिन सरकारले परीक्षामा सहभागी विद्यार्थीलाई खोप लगाइदिने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सचिव स्तरीय निर्णय अनुसार त्रिवी लगायत विश्वविद्यालय स्तरका विभिन्न तहको परीक्षामा सामेल हुने विद्यार्थीहरूलाई कोरोना विरुद्धको खोप दिने निर्णय भएको हो। परीक्षा दिने तयारीमा रहेका विद्यार्थीहरूले प्रवेश पत्र देखाएपछि खोप लगाउन पाउने भएका हुन्। उनीहरूलाई एस्ट्राजेनेका वा भेरोसेलको पहिलो मात्रा दिने बताइएको छ। काठमाडौँका 4 स्थानमा खोप केन्द्र तोकिएको छ। सैनिक अस्पताल, प्रहरी अस्पताल, सशस्त्र प्रहरी अस्पताल र राधास्वामी सत्सङ्ग केन्द्रमा गएर खोप लगाउन सक्नेछन्। प्राइम टाइम्स टेलिभिजनका लागि दीक्षा गौतमको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा नभेत्रिएको प्रविधि मार्फत कोभिड परीक्षण नगरिएको कारण देखाएर युएई सरकारले नेपालका श्रमिकलाई लैजान आनाकानी गर्न थालेको छ। कोरोना संक्रमणको जोखिमका कारण श्रम गन्तव्य मुलुकले कामदार लैजान विभिन्न नियमहरू तय गरेका छन्। तर नेपाल सरकारले पहल नगरेकै कारण युएई जान ठिक परेका कामदारहरू विमानस्थलबाटै घर फर्कन बाध्य भएका छन्। एक रिपोर्ट। राज्यले रोजगारी दिन सक्दैन। काम गरेर घर परिवार पाल्नु पर्नेहरूको गन्तव्य मलेसिया र खाडीका मुलुकहरू हुन थालेका छन्। परिवारको गर्जो टार्न लाखौं नेपाली विदेशिन बाध्य भएका छन्। विदेश जान चाहे पनि उनीहरूले सजिलो भने छैन। अधिकांशलाई सबैभन्दा पहिले दलालले ठग्छ अनि म्यानपावर र सरकारी निकायले। कोरोना महामारी पछि त विमान कम्पनीहरूले समेत उनीहरूलाई ठग्न छाडेका छैनन्। त्यसमाथि अहिले त खोप लगाउने र प्रमाणीकरण गर्ने प्रक्रिया पनि निकै झन्झटिलो बनेको छ। विमानस्थलबाट विमानसम्म प्रवेश गर्दा पनि उनीहरूले शास्ति नै खेप्नुपर्छ। श्रम गन्तव्य मुलुकले कोभिड जोखिम न्यूनीकरणका लागि अपनाएका सारा शर्त मानेपछि मात्रै उनीहरूले विदेशी भूमिमा पसिना बगाउने यात्रा सुरु हुन्छ। यी सबै प्रक्रिया पार गर्दा उनीहरूले त मेरो पनि राज्य छ भन्ने अनुभूति गर्न पाउँदैनन्, किनकि सरकारले न क्युआर कोड सहित खोप प्रमाणीकरण सहजै उपलब्ध गराउन सकेको छ, न त श्रम गन्तव्य मुलुकले तेर्स्याउने समस्याप्रति गम्भीर भएर श्रमिकको कुरा नै राख्न सकेको छ। यसमाथि खोप लगाएको प्रमाणपत्र लिनका लागि अझैसम्म काठमाडौँ उपत्यकामा धाउनुपर्ने अवस्था समेत कायम छ। यस्तो भिडभाड, यत्रो महामारी होइन, कोरोनाको यत्रो दुःखको बेलामा सरकारले चाहिँ हामीलाई चाहिँ खोइ त सुविधा दिएको। हामी विदेश जानेहरूले चाहिँ के त्यसै विदेश जानु रहर हुन्छ कसैलाई? देशमै हामीहरूको लागि रोजगार भइदिएको भए हामी विदेश जानु पर्दैन थियो। हामीले आफ्नो घर परिवारलाई माया मारेर यत्रो देशलाई माया मारेर जानु पर्दैन थियो। हाम्रो देश स्वर्ग छ, तर देशको सिस्टम स्वर्ग छैन। हजुर यसको लागि हजुरहरूले बोलिदिनु पर्यो, हजुरहरूले भनिदिनु पर्यो। यहाँ कति जनताले अब म अहिलेदेखि लाइन लाग्दैछु, भोलि 1 बजे पालो आउँछ अरे। अहिले टाइम हेर्नुहोस् तपाईँ। उता नेपाल सरकारले युएई सरकारले भने बमोजिमको कोरोना परीक्षण गर्ने उपकरण भित्राउन चासो देखाएको छैन, जसले गर्दा दुबईको टिकट किनेर उड्न ठिक्क परेका नेपाली कामदारहरूले विमानस्थलबाटै फर्किनु परेको छ। अहिले युएई जानेहरूका लागि 48 घण्टाभित्रको पीसीआर परीक्षणको रिपोर्ट नेगेटिभ भएको प्रमाणपत्र पेश गरेर पुग्दैन। विमानस्थलमै छिटो प्रविधिबाट 4 घण्टाभित्र पीसीआर परीक्षण गराएको प्रमाणपत्र पनि चाहिन्छ। तर नेपालमा तत्काल नतिजा आउने उपकरण नै नहुँदा युएई लगायतका देशमा जानेहरूको बिचल्ली भएको छ। हाम्रो आजको नेपाल एयरलाइन्सको 11:30 बजेको फ्लाइट छ, तर यहाँ चाहिँ अब स्वास्थ्य मापदण्ड अनुसार ऱ्यापिड टेस्टको पीसीआर यहाँ 4 घण्टाभित्र चाहिने भनेर दुबई सरकारले एनाउन्स गरे हो, तर त्यो यहाँ हुन सकेको छैन अहिलेसम्म। त्यही कारणले गर्दा चाहिँ अब उहाँबाट ट्याक्कै बन्द भयो। हिजोको फ्लाइटहरू सबै क्यान्सल भयो। त्यही भएर अब हाम्रो यस्तो ताल चाहिँ अब के जाने कहाँ जाने, अब कहाँ गएर सोध्ने, जहाँ गएर सोद्धा पनि केही थाहा छैन। अब सरकारले गऱ्यो भने मात्र थाहा हुन्छ भनेर भन्छन्, त्यति मात्रै हो। हामीले पठाएको रेमिट्यान्सले देश चलिरहेछ, तर हाम्रो घर परिवार कसरी चलिरहेछ त्यो सरकारले खोइ हेरेको त। यसरी दुःखले आएर हामी डेली धाइरहेछौँ। हामी आज 3-4 दिनदेखि धाइरहेछौँ, किनभने अगाडिको फ्लाइटहरूमा पनि हाम्रो साथीहरू जान पाउनु भएन। होटलमा राख्यो, फेरि होटलबाट पनि लखटियो। अब उहाँहरू आज माइती घर मण्डेला जाने भनेर
पर्खेर हामीलाई पनि बोलाइराख्नु तर हामी चाहिँ अब आज बेलुकाको हाम्रो 11:30 बजेको फ्लाइट भएको कारणले गर्दाखेरि एकपल्ट फेरि बुझौँ न भनेर हामी यहाँ बुझ्न आएको। किन कसैलाई आफ्नो घर परिवार छोडेर आएर यहाँनिर बस्नलाई इच्छा छैन। पहिले यिनीहरूलाई त थाहा छ नि त, उताबाट पठाएको छ नि त, नेपाल गभर्मेन्टलाई त पठाएको छ नि। हामीलाई यहाँ तिमीहरूको अब हामी छुट्टीमा आएको मान्छेहरूलाई बोलाउनलाई यो डकुमेन्ट चाहिन्छ भनेर उनीहरूले त उनीहरूलाई थाहा छ नि यो चाहिन्छ। एयरपोर्टमा अब ऱ्यापिड टेस्टको यता एयरपोर्ट भित्रैको खोजिरहेको छ कि उनीहरूले। यिनीहरूको चाहिँ यहाँ लापरवाही के भइरहेछ भने यिनीहरूले चाहिँ थर्ड पार्टीलाई दिइरहेछ, आफूहरूले गरे छैन। खोप प्रमाणीकरणका लागि अनलाइन फारम भरेर प्रमाणपत्र पाउने व्यवस्था गरेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता कृष्ण पौडेलले बताए। तर यसले मात्रै लाखौं श्रमिकको समस्याको समाधान गर्न नसक्ने अवस्था देखिन्छ। हामीसँग अहिले तत्काललाई ऱ्यापिड PCR चाहिँ गर्न सकिने क्षमता हामीसँग सरकारी स्तरमा र निजी स्तरमा पनि त्यही प्रकारको मेसिन नभएको, मेसिनको छनौट अब कसले गर्ने, कहाँ गर्ने, एयरपोर्टमा यी सबै कुरा मिलाउन चाहिँ व्यवस्थापकीय समय पनि लाग्ने देखिन्छ। हामीभन्दा ठुलो छिमेकी मित्र राष्ट्र भारतमा हिजो छाडे अस्ति मात्रै यो जोडिएको समाचार हामीले पाएका थियौँ। हामीमा पनि हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले एउटा कार्यविधि बनाएर के गर्दा बेस्ट हुन्छ, विशेष गरी सरकारी निजी सहकार्य अथवा कसरी चाहिँ जाने भन्नेमा छलफल गरिएको छ। समस्याको बारेमा जानकार प्राप्त गरेका निकायले नै बेलैमा आवश्यक निर्णय गर्न नसक्दा कामदारको बिचल्ली पनि भएको छ। उता नेपालमा RDT र PCR विधिबाट परीक्षण हुने गरे पनि 4 घण्टाभित्रै रिपोर्ट दिन सक्ने PCR जस्तै प्रभावकारी परीक्षण गराउन सक्ने पूर्वाधार छैन। यसले हजारौं कामदारलाई समस्यामा पारेको छ। मुलुकमा अहिले जति पनि राजनीतिक दलहरू छन् प्राय सबै आन्तरिक व्यवस्थापनमा भद्रगोलै देखिन्छन्। आन्तरिक कलह र नेताहरूको स्वार्थको टकरावले केही राजनीतिक शक्तिहरू विभाजित नै भइसकेका छन् भने केही विभाजनको संघारमा छन् अनि केहीले संवैधानिक सङ्कटको सामना गर्नु परिरहेको देखिन्छ। दलहरूको यस्तो भद्रगोल अवस्थाको प्रत्यक्ष असर देशको समग्र विकासमा नै परिरहेको छ। एक रिपोर्ट। अहिले देशका कुनै पनि राजनीतिक शक्ति व्यवस्थित रूपमा अघि बढिरहेका छैनन्। 2074 सालको आम चुनावमा भारी बहुमत पाएको नेकपा शीर्ष नेतृत्वको स्वार्थ टक्राव र व्यक्तिगत महत्वाकांक्षाले विभाजित बन्यो। नेकपाको विभाजनले 5 वर्षका लागि मागेको जनमत र जनतालाई देखाइएको सपनामाथि तुषारापात भयो। नेकपाको विभाजनपछि बिउतिएको प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि यति बेला फुटको सङ्घारमा छ। एमाले भित्र चलिरहेको अन्तर्द्वन्द्वमा पनि पार्टी नेतृत्वको अहमको टक्राव मुख्य कारक रहेको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसको अस्तव्यस्तताले इतिहासमै पहिलो पटक वैधानिकताको प्रश्न उठाएको छ। आन्तरिक व्यवस्थापनमा चुकेको काङ्ग्रेसले नियमित महाधिवेशनसम्म गर्न नसक्ने अवस्था आएको छ। नेकपा माओवादी केन्द्रको स्थिति पनि एमाले र काङ्ग्रेसको भन्दा खासै फरक छैन। पार्टीभित्र उचित व्यवस्थापन गर्न नसक्दा नेकपाको विभाजनपछि माओवादी नेताहरूको ठूलो पंक्तिले एमाले प्रवेश गरेको छ। मधेसलाई आधार बनाएको जसपामा लामो समयसम्म चलेको अन्तरसङ्घर्षमा अन्ततः उपेन्द्र यादवले निर्वाचन आयोगबाट आधिकारिकता पाएपछि विवाद साम्य भएको जस्तो देखिन्छ। तर पनि महन्त ठाकुर समूहले अस्तित्वको लडाईँ लडिरहेको छ। मुलुकका सबै राजनीतिक दलहरू भद्रगोल अवस्थाबाट गुज्रिरहेको कारणबारे सर्वत्र चासो देखिन्छ। राजनीति शास्त्री प्राध्यापक डाक्टर लोकराज बराल दलहरूमा आन्तरिक लोकतन्त्र अत्यन्तै कमजोर रहेकाले यस्तो स्थिति सिर्जना भएको बताउँछन्। एउटा मूल कारण त एउटा डेमोक्रेसी लोकतन्त्रप्रति एउटा उनले नारामाथि लोकतन्त्र भयो, परिवर्तनको लागि त्यो नारा लगाइयो, हरेक ठुल्ठुला नारा लगाइयो, उग्र नारा लगाइयो। तर त्यो अनुसार संस्कार निर्माण नेपालको नेताहरूमा राजनीति गर्ने मान्छेमा त्यो संस्कार निर्माण भएको रहेछ। संस्था डेमोक्रेसीमा संस्था बलियो हुनुपर्छ, इन्स्टिट्युसनहरू हुनुपर्छ, त्यो अनुसार चल्नुपर्छ। शक्ति र कुर्सीको लागि त्यो इन्ट्रिक्सहरू भन्छ नि, षड्यन्त्रहरू गर्ने यस्तै त्यसमा लागिरहने त्यसले गर्दाखेरि पार्टीमा पनि अनि व्यक्तिगत सोच हावी भइदियो। राजनीतिक दलहरूमा पूर्ण लोकतन्त्रको अभ्यास नहुनुको अतिरिक्त नेतृत्वको सदैव पदमा बसिरहने महत्वाकांक्षा पनि अस्थिरताको कारक रहेको छ। एकचोटि उच्च पदमा आसीन भइसकेपछि त्यसलाई छोड्न नचाहने स्वार्थका कारण अर्कोले अवसर नपाउँदा जटिलता उत्पन्न हुने विश्लेषकहरू बताउँछन्। राजनीतिक विश्लेषक मुमाराम खनाल समग्र स्रोत र साधनमा पनि नेतृत्वकै पकड हुने भएकाले यस्तो स्थितिमा वैकल्पिक नेतृत्व उदाउन नसक्ने बताउँछन्। नेपालको दलीय संरचना मोनोलिथिक भन्छ, त्यसलाई एक मनावादी छ। त्यो चाहिँ त्यो मोनोलिथिक नभएर त्यो चाहिँ
सबैलाई चाहिँ समेट्ने खालको र एउटा लोकतन्त्रको पार्टीभित्रको आन्तरिक लोकतन्त्रको औपचारिक अभ्यास होइन कि वास्तविक अभ्यास हुन्थ्यो भने पार्टी चाहिँ त्यस्तो मोनोलिथिक हुने थिएन। त्यहाँ चाहिँ विचारको प्रतिस्पर्धा हुने, नेतृत्वको क्षमताको प्रतिस्पर्धा हुने र पारदर्शिताको प्रतिस्पर्धा हुने हुन्थ्यो र त्यो रचनात्मक दिशातिर जान्थ्यो। तर त्यस्तो नभएपछि पार्टीका सबै आन्तरिक स्रोत र साधन गुटबन्दीमा चाहिँ एकजना नेताले चाहिँ अठ्याएको छ भन्ने भएपछि अर्को नेता पनि त्यसको विपक्षमा लाग्छ अनि चाहिँ त्यो जुन पार्टीको एकता हो त्यो एकता चाहिँ अनेकतामा चाहिँ अभिव्यक्त हुन्छ। मुलुकको विकास, समृद्धि र अग्रगमनका वाहक मानिएका राजनीतिक दलहरू आफै सही तरिकाले अगाडि बढ्न नसक्दा जनताले त्यसको मूल्य चुकाइरहनु परेको छ। राजनीतिक दलहरूमा देखिएको अस्तव्यस्तताले जनताका सपनाहरूमाथि तुषारापात भएको प्रत्यक्ष प्रमाण नेकपाको विघटन नै हो। तसर्थ चुनावमा ठुल्ठुला नारा दिने दलहरूले जनताकै लागि आफूमा सुधार ल्याउनु आवश्यक छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट। समयमै महाधिवेशन गर्न नसकेको कारण मुलुकको पुरानो पार्टी नेपाली कांग्रेस स्थापनाको 75 वर्ष लामो इतिहासमा पहिलो पटक वैधानिकताको सङ्कटमा फस्ने देखिएको छ। त्यही कारण नेताहरू बीच कांग्रेसको वैधानिकता जोगाउने विकल्पबारे छलफल सुरु भएको छ। एक रिपोर्ट। आगामी भदौ 16 देखि 19 गतेका लागि निर्धारित नेपाली कांग्रेसको 14औं महाधिवेशनको कार्यतालिका प्रभावित भइसकेको छ। निर्धारित मितिमा महाधिवेशन नहुने भएपछि कांग्रेस नेताहरू औपचारिक र अनौपचारिक रूपमा पार्टीको वैधानिकता जोगाउने विकल्पमाथि छलफलमा जुटेका छन्। कांग्रेसको आगामी महाधिवेशन संविधानले तोकेको समय सीमाभित्र नहुने अवस्था आएपछि नेताहरू छलफलमा जुटेका हुन्। निर्धारित महाधिवेशनको कार्यतालिका प्रभावित भएपछि संशोधित कार्यतालिका तयार गर्ने विषयमा समेत सहमति जुट्न सकेको छैन। संविधान अनुसार भदौ 16 मा महाधिवेशन नगरी कांग्रेसको वैधानिकतामै प्रश्न उठ्ने पक्का छ। सोमबार र मंगलबार काठमाडौँमा भएको वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय जिल्ला सभापतिको बैठकले पनि निर्धारित मितिमै महाधिवेशन गर्नुपर्नेमा जोड दिएको छ। पार्टीको वैधानिकता जोगाउन प्रक्रिया छुट्याएर भए पनि तोकिएकै मितिमा महाधिवेशन गर्न पौडेल पक्षका जिल्ला सभापतिले नेतृत्वलाई सुझाव दिएका छन्। केन्द्रीय समितिले एउटा मापदण्ड निर्धारण गरेको छ। त्यो मापदण्ड अनुसार क्रियाशील टुङ्गिएपछि हामीले नियमित महाधिवेशन गर्न सक्ने परिस्थिति अघि भनिराख्नु भएको छ। हामी नियमित महाधिवेशन गर्छौँ भनेर त्यही नियमित महाधिवेशनतर्फ नै अगाडि जानुपर्छ भन्ने कुरा हो। महाधिवेशन सार्ने कुरामा अब कहिले सार्ने त्यो नेतृत्व तहबाट पनि त्यसमा गम्भीर छलफल विचार विश्लेषण त भइरहेकै होला हैन। अब हामीले उहाँहरूसँग चाहिँ के रिक्वेस्ट गर्न खोजेको भने यो पटक पटक मिति तोक्ने र पटक पटक सार्ने र अब कुन धरातलमा टेकेर कुन विधानमा टेकेर हामी चाहिँ यसलाई फेरि सार्न सक्छौँ भन्ने कुराको हामी चिन्तित छौँ। नेपाली कांग्रेसलाई भदौ 23 गते भित्रै महाधिवेशन गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ। शीर्ष नेताहरू अब पार्टीले बिहोर्नुपर्ने सम्भावित संवैधानिक सङ्कट टार्न विकल्प खोजिरहेका छन्। क्रियाशील सदस्यता विवादको समाधान नहुँदासम्म पार्टीको वैधानिकता जोगाउन विकल्पका रूपमा विशेष महाधिवेशन गर्न पनि जिल्ला सभापतिको भेलाले जोड दिएको छ। क्रियाशील सदस्यताको समस्या समाधान नगरिएका कारणले गर्दाखेरि अथवा समाधान गर्नलाई समय लाग्ने अवस्था भयो र महाधिवेशन तत्काल हामीले भदौभित्र सम्पन्न गर्नुपर्ने कुरामै चाहिँ मतलब केन्द्रीय नेतृत्वहरू पनि एउटा निर्क्युलमा पुग्नुभयो भने विशेष महाधिवेशन गरेर भए पनि पार्टीको वैधतालाई बचाउनुपर्छ भन्ने हो। 2 दिनसम्म ठमेलस्थित होटल यात्रीमा बसेको पौडेल पक्षीय जिल्ला सभापतिको भेलामा एकमत भने देखिएको छैन। उनीहरूको पहिलो प्राथमिकता निर्धारित समयमै महाधिवेशन गर्नुपर्नेछ। नियमित महाधिवेशन आवश्यकता हो, आजको विशेष महाधिवेशन आवश्यकता होइन। यदि नेतृत्वले पार्टीलाई केन्द्रबिन्दु राखेर यदि पार्टीको वैधतालाई केन्द्रबिन्दु राखेर पार्टीलाई हामी एक खालको चाहिँ विधिवत रूपमा अधिवेशन गर्छौँ भन्ने चाहना भयो भने आजको दिनमा नै अधिवेशन हुन सक्ने सम्भावना प्रशस्त छ। प्रतिको चासो र चिन्तालाई दुईवटैलाई समानान्तर रूपमा अभ्यास गर्ने तर वैधानिकताको नामबाट हाम्रो पार्टीलाई चाहिँ नै जोगाउनु पर्ने परिस्थितिप्रति अत्यन्तै गम्भीर छौँ। यस कारणले आज हामीले 5 बुँदे चाहिँ नै विज्ञप्ति चाहिँ नै हामीले प्रकाशित गरेका छौँ। आन्तरिक भागभण्डा र गुटगत राजनीतिमा रुमलिरहेको नेपाली कांग्रेस त्यही कारण महाधिवेशन गर्न समेत असफल बनिरहेको छ। कतिपय नेताहरूले भने अझै पनि तोकिएको समयभित्र महाधिवेशन गरेर वैधानिकता बचाउन सकिने रटान लगाउन छाडेका छैनन्। नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई दोहोर्याउने चर्चा सुरु भएको एक साताभित्रै उनले कार्यकारी निर्देशकका रूपमा
पद बहाली पनि गरिसकेका छन्। सर्वसाधारणले कुलमानले फेरि नेपालको विद्युतीय ऊर्जा क्षेत्रमा चमत्कार गर्ने जुन अपेक्षा राखेका छन्, तर प्राधिकरणमा उनको पुनरागमनको कार्यकाल त्योभन्दा चुनौतीपूर्ण हुने अनुमान गरिन थालिएको छ। कस्तो रहला त कुलमानको दोस्रो कार्यकाल? हेरौँ यो रिपोर्ट। 2073 साल भदौ 29 गते पहिलोपटक नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका कुलमान घिसिङले दैनिक 18 घण्टासम्म लोड सेटिङ भइरहेको अवस्थामा कार्यकालको पहिलो वर्षमै उपत्यकामा लोड सेटिङ अन्त्य गराएर वाइवाई लुटेका थिए। अनि 2075 वैशाखदेखि देश लोड सेटिङ मुक्त भएको समेत घोषणा गरियो। साथै प्राधिकरण सबैभन्दा बढी नाफा कमाउने सरकारी संस्थान समेत बन्यो। 26% विद्युत चुहावटको अवस्थालाई घिसिङले 4 वर्षीय कार्यकालमा 15%मा झारेका थिए। 4 वर्षीय कार्यकाल सकेपछि तात्कालीन केपी ओली सरकारले उनलाई विदा गरेको थियो। तर विदा भएको 11 महिनापछि शेरबहादुर देउबा नेतृत्वको सरकारले फेरि कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति दिएको छ। प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक घिसिङले आफूले ठूलो चुनौती स्वीकारेर विद्युत प्राधिकरणमा दोस्रो पटक नियुक्ति लिएर आएको बताएका छन्। हामी सबैले प्रयास गरेकै हुन्छौँ। प्रयास गर्दा गर्दै कसैको प्रयास सफलतातिर जान्छ, कसैको प्रयास अलिकति सफलता उन्मुख नहुन पनि सक्छ। म्यानेजमेन्ट एन्ड लिडरसिप भनेको अलिकति फरक पनि हुन्छ। व्यक्तिमा टिम बिल्डिङ प्रोसेसमा टिमको स्पिरिट, टिमलाई मोबिलाइज कसरी गर्ने, मोटिभेट कसरी गर्ने भन्ने कुराहरूमा फरक हुन सक्छ। त्यसले रिजल्टमा फरक ल्याउन सक्छ। 2077 साल कार्तिक 26 गतेदेखि कायम मुकायम कामु कार्यकारी निर्देशकको जिम्मेवारी सम्हालेका हेतेन्द्र देव साखेलाई ओली सरकारले 2077 साल माघ 26 गते कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। साख्य कार्यकारी निर्देशक नियुक्त भएपछि विद्युत प्राधिकरणको नाफा वात्तै घटेको छ। घिसिङ आउँदा प्राधिकरणको सञ्चित घाटा करिब 35 अर्ब रुपियाँ थियो। उनको कार्यकालको अन्तिम वर्षमा प्राधिकरणको मुनाफा नै झण्डै 12 अर्ब पुगेको थियो। फेरि प्राधिकरणलाई नाफामा लैजाने धेरै चुनौती छन्। कुराहरूमा सुधार गर्नुभएको थियो। एउटा चुहावट घटाउने महत्त्वपूर्ण कुरामा उहाँ सफल हुनुभयो। त्यसै गरी नेपाल विद्युत प्राधिकरण घाटामा सञ्चालन भइरहेको थियो, त्यसलाई चाहिँ नाफामा चाहिँ लानुभयो र धेरै आयोजनाहरू उहाँको पालामा सम्पन्न भएकोले उहाँको पहिलो कार्यकाल एकदमै सफल भएको हामीले मानेका छौँ। दोस्रो कालमा पनि चुनौतीहरू धेरै छन्, झन् धेरै थपिएका छन् जस्तो लाग्छ। अब थुप्रै आयोजनाहरू सम्पन्न गर्नुपर्ने ढिलो भइरहेछन्, त्यसलाई समयमै सम्पन्न गर्नुपर्ने हुन्छ भनेदेखि यो बक्यौताहरू उठाउने, ग्राहकहरूबाट बक्यौता उठाउने पनि एउटा च्यालेन्जिङको रूपमा रहेको छ। पछिल्लो आर्थिक वर्षमा झण्डै 9.5 अर्ब नाफा कमाएको प्राधिकरणले गत आर्थिक वर्षमा मात्र 1.5 अर्बको हाराहारीमा मात्रै नाफा आर्जन गर्न सक्यो। प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक साखेले चुहावट बढ्दा नाफामा असर परेको बताएका छन्। योभन्दा अब तपाईँको क्षमता अनुसार अलिकति राम्रो जिम्मेवारी दिन्छु भने तपाईँ जानुहुन्छ भन्दा राम्रो जिम्मेवारी दिनुहुन्छ, बेटर जिम्मेवारी दिनुहुन्छ भने म चाहिँ यो प्राधिकरणको ठुलो पावर, यो एउटा हट सिटै रहेछ। 77 जिल्लामा यसको कार्यक्रमहरू, विकास कार्यक्रमहरू हुन्छ। सेवासँग निरन्तर दिइराख्नुपर्छ, आयोजनाहरू चलिराखेका हुन्छन्। त्यसैले एउटा ठुलो हट सिट, एउटा बजेटको हिसाबले, संस्थाको उपस्थितिको हिसाबले एउटा मन्त्रालय जस्तै हुन्छ। घिसिङलाई कार्यकारी निर्देशक बनाइएसँगै प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक साखेलाई जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको पद सरहको सुविधा दिएर पूर्णकालीन सदस्यका रूपमा पदस्थापन गरिएको छ। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा जान नेपाल प्रहरीले लिने आन्तरिक परीक्षा प्रिस्याटको प्रश्नपत्र लिक प्रकरणमा 3 जना प्रहरीलाई सेवाबाट बर्खास्त गर्न सिफारिस गरिएको छ। बुधबार डिआइजी वसन्त लामा नेतृत्वको छानबिन समितिले आइजिपी शैलेश थापालाई अनुसन्धान प्रतिवेदन बुझाउँदै बर्खास्तको सिफारिस गरेको हो। समितिले प्रहरी नायब निरीक्षक जनकबहादुर थापा, हवलदार कुमार शाह र कार्यालय सहयोगी सुरेश बमलाई सेवाबाट बर्खास्त गर्न भनेको हो। त्यस्तै युएन शाखाका प्रमुख एसपी अनुप शमशेर राणा, वेद विष्ट र प्रहरी निरीक्षक ईश्वरी भण्डारीलाई प्रश्नपत्रको सुरक्षा गर्न नसकेको भन्दै विभागीय कारबाही गर्न सिफारिस गरिएको छ। डीएसपी रूपेश खड्का, सुगन्ध श्रेष्ठ, डीबी छेत्री, सही केदार तिमिल सिन्हा, सही सुशील भण्डारी, असै अशोक कार्की, प्रहरी जवान सुनिता नेपाल सहित 8 जनालाई स्वार्थ सिद्धका लागि उक्साएको अभियोगमा विभागीय कारबाही गर्न सिफारिस गरिएको छ।
बोन म्यारो पीडित दैलेख भगवती गाउँपालिका 2 निवासी दिनेश साईका छोरा 11 वर्षीय सुशील साईलाई उपचारको लागि युनिक स्वयंसेवक नेपालले आर्थिक सहयोग गरेको छ। आज रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै युनिक स्वयंसेवक नेपालले बिरामी शाहीको उपचारको लागि पूर्व मन्त्री कुन्ती कुमारी शाही मार्फत 15,85,555 रुपैयाँ हस्तान्तरण गरेको हो। अध्यक्ष एजिला बस्नेत रहेको यस संस्थाले उक्त रकम बिरामी बालकको उपचारमा व्यवस्थापकीय भूमिका निभाउँदै आएको तथा पूर्व मन्त्री कुन्ती कुमारी शाहीलाई हस्तान्तरण गरिएको हो। बालकको हाल काठमाडौँ स्थित सिभिल अस्पतालमा उपचार भइरहेको छ। कार्यक्रममा रिपोर्टर्स क्लब नेपालका अध्यक्ष ऋषि धमलाले बिरामी बालकको स्वास्थ्य लाभको कामना गर्दै उपचारार्थ चलाइएको अभियानलाई साथ र सहयोग गर्ने पनि बताएका थिए। दैलेखी सेवा समाजका अध्यक्ष प्रताप शाहीले दैलेखको बच्चालाई आफू र समाजको तर्फबाट सहयोग गर्ने बताएका थिए। उनले बालक बचाउने अभियानलाई साथ र सहयोग गर्ने स्पष्ट पारे। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपालमा दैनिक प्रयोग हुने तरकारी तथा फलफुलमा विषादीको मात्रा अत्यधिक भएको कुरा बेला बेलामा बाहिर आइरहन्छ। तर फलफुल र तरकारीमा विषादीको परीक्षण प्रभावकारी हुन सकिरहेको छैन। छिमेकी मुलुक भारत र चीनबाट निर्बाध रूपमा आयात भइरहेको विषादीयुक्त तरकारी र फलफुल प्रयोग गर्दा जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने खतरा पनि बढेको छ। एक रिपोर्ट। छिमेकी मुलुक भारत र चीनबाट आयात हुने तरकारी तथा फलफुलको विषादी परीक्षण नगरिकनै निर्बाध रूपमा हाम्रो भान्सासम्म प्रवेश भइरहेको छ, जसले गर्दा जनस्वास्थ्यमा असर पर्ने जोखिम बढ्दो छ। बजारमा बेचिने हरियो तरकारी तथा फलफुलमा अत्यधिक मात्रामा विषादीको प्रयोग गरिने गुनासो उपभोक्ताहरूको छ। तरकारी तथा फलफुलको उब्जनीलाई छिटो र धेरै बनाउन किसानहरू विषादीयुक्त औषधिको प्रयोगतर्फ आकर्षित भएका छन्। यसको प्रत्यक्ष असर भने सर्वसाधारणको स्वास्थ्यमा परिरहेको छ। हैन, पहिला त अर्ग्यानिक हुन्थ्यो, आजकल त प्रोडक्सन हाई गर्नुको लागि मान्छेले केमिकलहरू युज गर्छ। त्यसले गर्दा हामीलाई हेल्थमा त नकारात्मक इफेक्ट पारेको हुन्छ। तपाईँको खानेकुरामा विभिन्न किसिमको विषादी राखेको एन्टिबायोटिकहरू राखेको हुन्छ त्यसलाई ग्रोथ गराउनलाई, होइन? त्यस्तै हामीलाई सामान्य किसिमको ज्वरो आयो, रुगा खोकी लाग्यो भने हामीलाई चाहिँ कहिले पनि चाहिँ तपाईँको नर्मल खालको औषधिले काम गर्दैन, होइन? त्यसको लागि किन गर्दैन भनेपछि हामीले खानेकुरा खाएको चिजमा चाहिँ हरेक चिजको एन्टिबायोटिकहरू मिसिएको छ, होइन? त्यही भएको हुनाले नर्मल खालको औषधिले हामीलाई काम नगरेर हामीले पनि एन्टिबायोटिक खानुपर्छ। किनभने हामीले खाएको खानेकुरा नभएर एन्टिबायोटिक खाइरहेछ। उपभोक्ताले तरकारी र फलफुलमा प्रयोग गरेका विषादीको मात्रा र प्रकार पत्ता लगाउन सकिँदैन। त्यही कारण प्रयोगशालामा वैज्ञानिक परीक्षण भएका खाद्य पदार्थ मात्रै खान लायक हुन्छन्। तर अहिले पनि नेपालमा प्रयोगशालामा परीक्षण नै नभई बजारमा पुग्ने तरकारी तथा फलफुलको मात्रा धेरै छ। कालीमाटी तरकारी तथा फलफुल बजार समितिका अनुसार आर्थिक वर्ष 2076-77मा 2,27,000 मेट्रिक टन तरकारी आयात गरिएको थियो। स्वदेश तथा विदेशबाट आउने तरकारी तथा फलफुलमा विषादी परीक्षण हुने उनको दाबी छ। कृषि प्रयोगशालाले विषादी अवशेष परीक्षण गर्ने एउटा ल्याब स्थापना गरेको छ। त्यो ल्याबमा चाहिँ दैनिक रूपमा केही वस्तुहरूको स्याम्पल लिने र त्यसको टेस्ट गर्ने चाहिँ यहाँ गरिन्छ र टेस्टको आधारमा यदि ती खान अयोग्य देखियो भने त्यो अवस्थामा त्यस्तै किसिमका वस्तुहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिएर डिस्पोज गर्ने हो, अथवा चाहिँ केही दिन क्वारेन्टाइन गर्नुपर्ने छ भने क्वारेन्टाइन गरेर हामीले राख्छौँ। जिम्मेवार निकाय केन्द्रीय कृषि प्रयोगशालाका अनुसार गत वर्ष देशभरिबाट जम्मा 79,573वटा नमुना परीक्षण गरिएका थिए। परीक्षणपछि तीमध्ये जम्मा 27वटा मात्र खान अयोग्य रहेको तथ्याङ्क आएको थियो। प्रयोगशालामा हरेक दिन बिहान बजारमा आएका तरकारीको नमुना परीक्षण हुने गरेको छ। कम जनशक्ति र त्यसमाथि पनि देशभरि मात्र 7 स्थानमा गरिने परीक्षणले फलफुल र तरकारी विषादी मुक्त छन् भनेर भन्न सक्ने यकिन अवस्था छैन। विषादी प्रयोग भएर आएको हुन सक्छ, सबै विषादी यसले डिटेक्ट गर्दैन। नगरिसकेपछि विषादी हामीले खाइरहेको हुन सक्छौँ नि त, होइन? विषादी त्यो दुईटा मात्रै त यहाँ प्रयोग हुँदैन, जबकि त्यो विषादी फेज आउट हुन लागिसकेको छ। नयाँ कम्पाउन्डहरू आइरहेछन् अहिले, होइन? थुप्रै विषादीहरू, फङ्गिसाइडहरू छन्, निमाटिसाइडहरू छन्, थुप्रो किसिमको विषादीहरू छ, होइन?
र तर यहाँ हामीले टेस्ट गरिरहेको जम्मा 2टा ग्रुपको केही विषादी मात्र टेस्ट गरिरहेछौँ भनेपछि त्यो ग्रुपभन्दा अलावा अर्को 3rd 4th 5th 6th ग्रुपहरू युज गरिरहेछ भने त्यो चाहिँले डिटेक्ट नगरेपछि हामीले विषादी खाएको हुन सक्छौँ नि त। विषादी प्रयोग भएर आएको छैन भनेर हामी कसरी भन्ने। तरकारी तथा फलफुलमा गरिने आरबीपी परीक्षणले 2 समूहको विषादीको मात्र पहिचान गर्ने गर्छ। तर बजारमा अहिले 1200 भन्दा बढी समूहको विषादीयुक्त औषधि प्रचलनमा रहेको पाइएको हुनाले हामीले प्रयोग गर्ने अधिकांश हरिया सागसब्जी र फलफुल विषादीयुक्त छैनन् भन्न सकिन्न। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा रूपेश यादवको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। तालिबान सशस्त्र समूहले अफगानिस्तानको 1/4 भन्दा बढी प्रान्तीय राजधानीहरू कब्जा गरेपछि त्यहाँका कार्यवाहक अर्थमन्त्रीले राजीनामा दिएका छन्। कार्यवाहक अर्थमन्त्री खालिद पाइन्डाले राजीनामा दिएका हुन्। तालिबानले राजस्वको प्रशासनमा रक्तपात गर्ने प्रमुख भन्सार पद कब्जा गरेपछि उनले राजीनामा दिएर देश नै छाडेको बताइएको छ। समूहले शुक्रबारदेखि अफगानिस्तानको 9 प्रान्तीय राजधानीहरू कब्जा गरेको छ, जसमा फैजाबाद, फराहा, पुल ए खुमरी, सार ए पुल, सेबघार्न, अयबक, कुन्दुज, तालुकान र जरन्ज रहेका छन्। तालिबानले मेमा अफगानिस्तानको ग्रामीण इलाकाको धेरै भागहरू कब्जा गरिसकेको छ। विदेशी सेनाहरूको अन्तिम फिर्ताको सुरुवातसँगै आक्रमणलाई तालिबानले तीव्र बनाएको हो। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अपडेट गरेको T20 को नयाँ वरियतामा नेपालका 4 खेलाडी अटाएका छन्। नयाँ वरियता अनुसार नेपालका युवा खेलाडी कुशल भुर्तेलको वरियता यथावत रहेको छ। ब्याटिङ वरियतामा कुशल 60औं स्थानमा रहेका छन्। यसअघि उनी 60औं स्थानमै रहेका थिए। नेपालका पूर्व कप्तान पारस खड्काको वरियता सुधार भएको छ। पारस 90औं स्थानमा उक्लिएका छन्, तर पारसले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गरिसकेका छन्। यस्तै कप्तान ज्ञानेन्द्र मल्ल 94औं स्थानमा उक्लिएका छन्। बलिङ वरियतामा नेपालका सन्दीप लामिछाने 77औं स्थानमा रहेका छन् भने नेपालको T20 र 1 दिवसीय वरियता भने यथावत रहेको छ। T20 तर्फको नयाँ वरियतामा नेपाल 12औं स्थानमा रहेको छ। नेपाल 1 दिवसीय वरियताको 16औं स्थानमै रहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अल्पमतमा परेपछि लुम्बिनीका मुख्यमन्त्री पोखरेलको राजीनामा, नयाँ सरकार गठन प्रक्रिया सुरु, माओवादी र कांग्रेस बीच नेतृत्वमा आलोपालो, एमालेको विवादले ओली कमजोर बन्दै। कोरोना संक्रमण दर घट्नै सकेन। विगत 24 घण्टामा 24% संक्रमण, 30 जनाको मृत्यु। परीक्षा दिइरहेका विद्यार्थीलाई खोप लगाइदिने सरकारको निर्णय। कोरोना परीक्षणमा उपकरणको अभाव र खोपको व्यवस्था नहुँदा UAE द्वारा नेपाली श्रमिक अस्वीकार। सरकारको लापरवाहीले कामदार विमानस्थलबाटै घर फर्कन बाध्य। देशका प्रमुख दलहरूमा नेताहरूको स्वार्थ हावी हुँदा संकटको भुमरीमा एमाले फुटको साइत कुर्दै कांग्रेसमा वैधानिकताको बहस, माओवादीको संरचना ध्वस्त, जसपा भद्रगोल। तरकारी तथा फलफुलमा विषादीको मात्रा अत्यधिक, प्रभावकारी परीक्षण नहुँदा जनस्वास्थ्यमाथि गम्भीर खेलवाड, वैज्ञानिक चेत जाँचको व्यवस्था गर्न उपभोक्ताको माग। तालिबान सशस्त्र समूहले अफगानिस्तानको 1/4 भन्दा बढी प्रान्तीय राजधानी कब्जा गरेपछि सरकार संकटमा, कार्यवाहक अर्थमन्त्रीद्वारा राजीनामा। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सार्वजनिक गरेको T20 को नयाँ वरियतामा नेपालका 4 खेलाडी समावेश। T20 तर्फ 12औं र 1 दिवसीय तर्फ 16औं स्थानमा यथावत। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धुमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।